आज 2077 साल असार 27 गते शनिबार। आज हामी कवि पदम दाहालद्वारा लिखित दोस्रो कविता संग्रह आँसुको दहको विद्युतीय प्रतिलाई सार्वजनिक गर्दैछौँ। यो कविता संग्रह शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित 140औं प्रकाशन पुष्प हो। गत वर्ष अर्थात् 2077 सालको जेठ महिनामा पदम दाहालको पहिलो कविता संग्रह बादलका तरेलीहरू शब्दयात्रा प्रकाशनबाटै प्रकाशन गरिएको थियो। बादलका तरेलीहरू गद्य र पद्य मिश्रित कविताहरूको संग्रह हो भने आँसुको दह कविता संग्रहको पद्य कविताहरूको संग्रह हो। आजको यो विशेष कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि शब्दयात्रा प्रकाशनका अध्यक्ष हरि मञ्जुश्रीलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। प्रमुख आतिथ्य ग्रहण गरिदिन पुष्पपराग साहित्य प्रतिष्ठानका अध्यक्ष तथा समालोचक डाक्टर यज्ञेश्वर निरौलाज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। आतिथ्य ग्रहण गरिदिन गायक तथा संगीतकार सुरेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। आसन ग्रहणका लागि कवि पदम दाहालज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। आसन ग्रहणका लागि सफ्टवेयर इन्जिनियर रोशन मञ्जुश्री अधिकारीज्यूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि शब्दयात्रा पाठक समाजका संयोजक दामोदर घिमिरेज्यूलाई हार्दिक आग्रह गर्दछु। अब हामी कार्यक्रमको महत्त्वपूर्ण पक्षतर्फ जाँदैछौँ। कार्यक्रमको उद्घाटन गर्ने पालो आएको छ। कार्यक्रमको उद्घाटन गरिदिनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूमा कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा। अबको पालोमा भने संस्थागत गान राख्ने पालो आएको छ। विशेषतः हामी शब्दयात्रा प्रकाशनका हरेक कार्यक्रमहरूमा संस्थागत गान बजाउने गर्दछौँ। अब संस्थागत गान प्रस्तुत गरिदिनका लागि सुरेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्दछु।
अबको पालोमा भने कवि पदम दाहालद्वारा लिखित दोस्रो कविता संग्रह आँसुको दहको विद्युतीय प्रतिलाई सार्वजनिक गरिदिन प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु र यसको व्यवस्था मिलाइदिन सफ्टवेयर इन्जिनियर रोशन मञ्जुश्री अधिकारीज्यूलाई आग्रह गर्दछु। त्यसमा पनि क्लिक गर्नु। धन्यवाद। मैले कवि पदम दाहालद्वारा लिखित दोस्रो कविता संग्रह आँसुको दहको विद्युतीय प्रतिलाई सार्वजनिकीकरण गरिदिएँ। धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूमा। अबको पालोमा भने कवि पदम दाहालको परिचयात्मक विवरण प्रस्तुत गरिदिनका लागि दामोदर घिमिरे ज्यूलाई हार्दिक आग्रह गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्दछु। आज सार्वजनिक भएको आँसुको दह कविता संग्रहका कवि पदम दाहालज्यूको परिचय दिनेतर्फ म अग्रसर छु। उहाँको नाम पदम दाहाल, पुरा नाम पदम प्रसाद दाहाल, जन्ममिति 2011 कार्तिक 18, मादी वडा नम्बर 6 शङ्करसभा। हालको बसाई मध्यपुर ठुमी नगरपालिका वडा नम्बर 1 लोकन्थली भक्तपुर। जन्मदाता मातापिता रमादेवी र विष्णुलाल, पालक मातापिता रत्नकुमारी र हरिनारायण। शिक्षा MA राजनीति शास्त्र, MA नेपाली। सेवा शिक्षण माध्यमिक शिक्षक प्रथम श्रेणी, हाल सेवानिवृत्त। समग्र शिक्षण सेवा 41 वर्ष। पत्नी बालकुमारी, छोरा बुहारी कुशल, व्यञ्जना र प्राञ्जल अनि निरु। नाति नातिनी कुञ्जल र प्रणिका, छोरी अनिता न्यौपाने। कृति बादलका तरेलीहरू कविता संग्रह 2076, आँसुको दह कविता संग्रह 2077, एक अर्काका दृष्टि, 2 व्यक्तिगत कृति विश्लेषण सहलेखन 2077, जीवनयात्रा संस्मरण डम्बर प्रसाद ढुङ्गानाको सम्पादनमा 2076, नेपाल भूमि, हिमालय टाइम्स, गोर्खापत्र, मधुपर्का आदि विभिन्न पत्र पत्रिकामा फुटकर लेख रचना प्रकाशित। पदक तथा पुरस्कार शब्दयात्रा स्तम्भकार सम्मान 2077, मादी मावि स्रोत केन्द्र पुरस्कार 2070, वार्षिक उत्सव पुरस्कार मादी मावि 2046, 57 र 2068, 25औं राष्ट्रिय शिक्षा दिवस पदक र पुरस्कार 2056, शिक्षा दिवस पुरस्कार 2032 र 39, आबद्ध साहित्यिक संस्थाहरू शब्दयात्रा प्रकाशन बनेपा काभ्रे, पुष्पराग साहित्य प्रतिष्ठान लोकन्थली भक्तपुर, चाङ्गुनारायण साहित्यिक समाज झौँखेल भक्तपुर, साहित्य सुधा नेपाल। उहाँको दूरभाषाङ्क नम्बर छ 9842 99831। धन्यवाद। धन्यवाद दामोदर घिमिरेज्यूलाई। अबको पालोमा भने कवि पदम दाहाल ज्यूलाई कविता संग्रहभित्रको एउटा कविताको साथमा आँसुको दह कविता संग्रहको प्रकाशन कथाका बारेमा जानकारी गराइदिनका लागि हार्दिक आग्रह गर्दछु। सबैलाई नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित साहित्यानुरागी महानुभावहरू, मेरो कविता संग्रह आँसुको दह दोस्रो कविता संग्रह हो। शब्दयात्रा प्रकाशनबाट गत वर्ष मेरो प्रथम कविता संग्रह बादलका तरेलीहरू प्रकाशित भएको थियो। अहिलेको दोस्रो कृति हो मेरो, र मेरो यो कृतिमा जम्मा 51 वटा कविताहरू सबै शास्त्रीय छन्दमा रचिएका कविताहरू हुन्। जम्मा 8 वटा छन्दमा लेखिएका कविताहरू यस कविताभित्र रहेका छन्। खास गरेर अनुष्टुप छन्दका कविताहरूमा 20 वटा अनुष्टुप छन्दका कविताहरू यसमा रहेका छन्। त्यस्तै गरेर 16 वटा उपजाति छन्दका कविताहरू यसमा छन्। 9 वटा कविताहरू
यसभित्र रहेका दुईवटा कविताहरू शार्दूल विकृत छन्दका कविताहरू छन्। त्यस्तै गरेर अन्य कविताहरू वसन्त तिलका छन्द, वंशस्थ छन्द लगायत सग्मिणी छन्द आदि कविताहरू पनि यहाँभित्र रहेका छन्। यसरी यो कविता सङ्ग्रहलाई जम्मा 51वटा कविताहरूको सगालोको रूपमा मैले शब्दयात्रा प्रकाशनबाट प्रकाशित गराएको छु र विशेष गरी मैले यो कविता सङ्ग्रहको शुद्धाशुद्धिको बारेमा विशेषतः मैले शब्दयात्रा प्रकाशनका अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई विशेष हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यो कविता सङ्ग्रहमाथि आफ्नो समीक्षात्मक विश्लेषण लेखिदिनु भएकोमा यसै कार्यक्रमका प्रमुख अतिथिज्यू तथा समालोचक पुष्पपराग साहित्य प्रतिष्ठानका अध्यक्ष यज्ञेश्वर नेरोलाज्यूलाई म विशेष हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र यो कविता सङ्ग्रह छिटोभन्दा छिटो प्रकाशित गर्नुहोस् न भनेर मलाई विशेष प्रेरणा प्रदान गर्नुहुने भक्तपुर निवासी डाक्टर इन्दुल केसीज्यूलाई म विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै शुभेच्छुक पाठक समुदायहरू साहित्य अनुरागीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र म यही कविता सङ्ग्रह भित्रको एउटा कविता वाचन गर्ने म अनुमति माग्दछु। 51वटा कविताहरूमध्येको भलो राष्ट्र नेपाल भन्ने कविता भुजङ्ग प्रयास छन्दमा लेखिएको छ। हुन त यस कविताभित्र 9वटा कविताहरू भुजङ्ग प्रयास छन्दमा छन्। त्यो मध्ये म भलो राष्ट्र नेपाल भन्ने कविता वाचन गर्न चाहन्छु। हिमानी जवानी पियारो छ मेरो, हिमानी जवानी पियारो छ मेरो, बिहानै सुनौला बुटा बन्छ घेरो, न बायाँ न दायाँ हराए न छायाँ, पलाएर भित्रै फुरेको छ माया, उठायौं र जुनै बसायौं कि बास, उठायौं र जुनै बसायौं कि बास, उचालेर घामै फिंजायौं प्रकाश, भएनौ पराय हराएन प्रीत, त्रिवेणी बनेको दिलैको समीप, यहाँ वेशभूषा र भाषा अनेक, यहाँ वेशभूषा र भाषा अनेक, तराई पहाडी हिमाली बनोट, प्रवाही शिरामा हियामा छ देश, झुलेको छ ब्यासी फुलेको छ लेक, हाँसेर बाँच्ने र बाँचेर हाँस्ने,
हाँसेर बाँच्ने र बाँचेर हाँस्ने म हाँसेकी देशै रमाएर बाँच्ने ममा प्राण भर्ने ममा प्राण भर्ने ममा प्राण भर्ने ममा प्राण भर्ने भालो राष्ट्र नेपाल हो गान गर्ने भालो राष्ट्र नेपाल हो गान गर्ने। धन्यवाद। धन्यवाद कवि पदम दाहालज्यूलाई। अबको पालोमा भने प्रमुख अतिथि डाक्टर यज्ञेश्वर निरौलाज्यूलाई कविता संग्रहमाथिको टिप्पणीका लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। कार्यक्रमका सभापतिज्यू, कवि पदम दाहालज्यू, सञ्चारकर्मी र उपस्थित महानुभावहरू, कवि पदम दाहालले लेख्नुभएको कविता सङ्ग्रह आँसुको दहमाथि मलाई समीक्षा गर्न दिनुभएकोमा यहाँहरूप्रति म आभारी छु। सङ्घसभाको मादी गाउँमा 2011 सालमा जन्मनुभएका पदम दाहाल नेपाली साहित्याकाशमा देखा पर्नुभएका प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। 2030 सालमा समसामयिक साहित्यिक पत्रिका पिलुवामा साँगुरीको मुहान कविता प्रकाशनपछि औपचारिक यात्रा आरम्भ गरी कविता लेखनमा लाग्नुभएका दाहालको कवि प्रतिभा शिक्षण पेशाबाट निवृत्त भएपछि निकै सक्रिय हुन थालेको छ। कवि दाहालको 2076 सालमा बादलका तरेलीहरू कविता सङ्ग्रह प्रकाशमा आएको छ। छन्द र छन्दमुक्त दुवै शैलीमा कविता रचना गर्ने कवि दाहालले बादलका तरेलीहरू कविता सङ्ग्रहमा छन्दलय र छन्दमुक्त दुवै शैलीमा लेखिएका कविता समेट्नु भएको छ। उहाँको आँसुको दह कविता सङ्ग्रहमा भने छन्दमा लेखिएका कविताहरू मात्रै सङ्कलित छन्। यस कविता सङ्ग्रहमा लामा होइन ठिक्का ठिक्काका 51वटा कविताहरू सङ्कलित छन्। विभिन्न वर्णमात्रिक छन्दमा लेखिएका उहाँका कविताहरू कुनै 20 श्लोकका छन् भने कुनै चाहिँ 3वटा श्लोकका मात्रै छन् र उहाँका कविताहरू चट्ट मिलेका, छोटा, मिठा र स्वादिला छन् र उहाँका कवितामा यो प्राकृतिक सौन्दर्य वर्णन, देशभक्तिको भावना, अध्यात्म चिन्तन, अग्रज कविप्रतिको सम्मान, मानवीय संवेदनशीलता, संस्कृतिप्रतिको मोह, सुक्तिमयता आदि यस सङ्ग्रहमा रहेका विषयगत परिधिहरू हुन्। कवि दाहालले नेपालको हिमाल, पहाड, तराई, प्राकृतिक विविधतामा रहेको सौन्दर्यलाई सुन्दर रूपमा वर्णन गर्नुभएको छ। विशेष गरी वसन्त ऋतुमा देखिने प्राकृतिक छटाको महिमागान र यसले मानव जीवनमा पार्ने सृजनात्मक भूमिकालाई कविले प्रस्तुत गर्नुभएको छ र कविले नेपालको प्राकृतिक सौन्दर्य र प्रकृतिको उपहारका रूपमा दिएको सृजनात्मकतालाई वर्णन गर्दै आफू यस्तो प्राकृतिक छटाले भरिपूर्ण भूमिमा जन्मिनु भएकोमा निकै गौरवशाली महसुस गर्नुभएको छ र उहाँले भन्नुभएको छ, म भाग्यमानी हुँ कि स्वर्ग यही हो, विचित्र चित्राङ्कन दिव्यताको। प्रकृतिलाई मानवीकरण गर्दै कविताका माध्यमबाट देशभक्तिको भावना व्यक्त गर्न सिपालु कवि नेपालको जुन सम्पत्तिको रूपमा रहेका हिमाल, पहाड, तराई र अविभाज्य भएर रहेका यी 3 खण्डलाई कसैले पनि खण्डित पार्न सक्दैन र खण्डित तुल्याउन हुँदैन भन्ने भाव व्यक्त गर्नुभएको छ। एउटा कविताको श्लोक हेर्नुहोस्। मधेस मैदान दिगो भडार, पहाड जोर्नी भरि नै सिँगार, हिमाल धान्या चलघाम धाम मेरो, नेपाल सर्वो परिमाण मेरो। कवि दाहालले देशभक्तिको भावनालाई समेत प्रखर रूपमा व्यक्त गर्नुभएको छ र एउटा कविताको पंक्ति हेर्नुहोस्। यहाँ वेशभूषा र भाषा अनेक, तराई पहाडी हिमाली बनोट, प्रवाही शिरामा हियामा छ देश,
झुलेको छ बेँसी फुलेको छ लेख। कवि दाहालले विदेशिएका युवाहरूलाई आफ्नै देशमा फर्की आफ्नै बारीका डल्लामा पसिना चुहाई यहाँको माटो मलिलो हुने र त्यस माटोमा अथाह उब्जनी भई सुखका साथ जीवन निर्वाह गर्न सकिने सल्लाह समेत दिनुभएको छ। नेपाली भूमि अतिक्रमणप्रति पनि कविले आक्रोश व्यक्त गर्नुभएको छ र नेपाली पुर्खाहरूले नाला पानीमा युद्ध गरेर नेपालको अस्तित्व रक्षा गरेका थिए, त्यस्तै उहाँले पनि आफ्नो आक्रोशलाई यसरी व्यक्त गर्नुभएको छ। काला पानी यहाँ दोस्रो नाला पानी बनिन्छ रे, उत्सर्ग सर्ग जोडौँ कि राष्ट्र प्रेम थपिन्छ रे। प्राकृतिक सौन्दर्य, नदी, खोलानाला, वनजङ्गल, जडीबुटी अनि तिनजुरे र मिल्केको लाली गुराँस, जलजले भिरको अत्यास लाग्दो तर हेरिरहँ लाग्ने दृश्य, काँडे भ्याकुर, अरुण उपत्यका आदिले वैभवशाली बनाएको शङ्खुवा सभाको उहाँको जन्मथलो शङ्खुवा सभाको सुन्दर चित्र कविले गर्नुभएको छ। र मुस्कानले हेरिरहोस् मकालु, छसम मुखै मोहक मोद जादु, ज्वलन्त चौतर्फ खुसी खसाई, मादी बनोस् इज्जत हाई हाई। उहाँको यो प्रस्तुति निकै राम्रो छ, सुन्दर छ। अर्को पनि उहाँले त्यस्तै लेख्नु भएको छ। बाह्रै काल विलुप्त छन् विविधता, आह्लाद सम्पन्नता, चित्तात्मा मुटुकै छ गर्व जननीको भुल्छ आत्मीयता। यी शार्दूल विक्रीडित छन्द, अनुष्टुप छन्दमा उहाँले आफ्नो प्रस्तुति निकै गहन ढङ्गले दिनुभएको छ। र कवि दाहालले यस कविता सङ्ग्रहका कविताहरूमा आफूभित्र रहेको अध्यात्मवादी चिन्तनलाई पनि प्रस्तुत गर्नुभएको छ। नखो जतो ईश्वर दूर बेसरी, पला उने हो उपकार गरी, गरेर सेवा समभाव प्राणव, हुन्छ कि सत् भगवान माधव। उहाँको आध्यात्मिक चेतना यसरी व्यक्त भएको छ। र खाँचो अझै छ धन थप्नु छ थप्छु लाग्छ, बाँकी छ जोड्न अझ सम्पत्ति जोड्छु लाग्छ, सास नै पुगेन छ विचार खुबै रमाए, बेहोस झैँ समय गो अनि चाल पाएँ। यो आफू उमेर सहुन्जेल धन सम्पत्ति कमाउने व्यस्त र अर्काको हित गर्नेमा चाहिँ अब आफूले कम ध्यान दिएको सन्दर्भलाई लिएर कविले यी कविताहरू लेख्नु भएको छ। कवि दाहालले नेपाली अग्रज कविहरूप्रति सम्मान व्यक्त गर्न पनि छोड्नु भएको छैन। रामायण लेखेर ख्याति कमाएका आदिकवि भानुभक्त आचार्यलाई पुनः यस धरतीमा आउन आग्रह गर्दै आऊ तिमी भानु भन्ने कविता लेख्नु भएको छ। र कवि माधव घिमिरेको यसो गान गर्दै जीवन दिनेले अझ दीर्घ आयु भन्ने कविता रचना गर्नुभएको छ। र यसरी अग्रज कविप्रति सम्मान आदर भाव व्यक्त गर्दै कविता रचनामा लीन भएर लाग्नुभएका कवि दाहालको यो महत्त्वपूर्ण पक्ष हो। कवि दाहालले मानवीय संवेदनशीलताको विषय वस्तुलाई पनि समेट्नु भएको छ र सङ्ग्रहको शीर्षक आँसुको दह जुन राख्नु भएको छ त्यो मानवीय संवेदनशीलतालाई आधार बनाएर लेखिएको कविताका आधारमा नै त्यो शीर्षक चयन गर्नुभएको छ। यो शीर्षकमा कवितामा मानवका पीडा र संवेदनशीलता अत्यन्तै गहन रूपमा व्यक्त भएको छ। एउटा त्यसको श्लोक हेरौँ। आँसुको दहमा डुब्दा प्राणीको दिल दुख्त छ, सर्वश्रेष्ठ महाज्ञानी को हो त्यो खिलजित्त छ। अहिले समाजमा अर्कालाई झुक्क्याएर छक्याएर छलेर ढाँटेर पैसा कमाउने र आफू माथि अगाडि बढ्दै जाने, सम्पत्तिका नाममाथि चुलिँदै जाने अहङ्कारी भावना बढ्दै गएको कविले त्यो विषयवस्तुलाई पनि समेट्नु भएको छ। र मान्छे बीचको ममता र मानवतालाई विस्मरणमा पुर्याएर मानवीय भावना शून्य भएका आजको मान्छेको प्रवृत्तिलाई पनि उहाँले चित्रण गर्नुभएको छ। आज मान्छे रामनामी कपडा पहिरन्छ अनि रुद्राक्ष र तुलसीको माला पहिरन्छ, मिठो भजन गाउँदै हिँड्छ, सङ्गीतको धुनमा नाच्दछ, तर भित्रभित्रै पाप कर्ममा लाग्ने गरेका उदाहरणहरू समाजमा प्रशस्तै पाइन्छन्। कवि दाहालले यस्ता स्वार्थयुक्त व्यक्तिप्रति पनि गहकिलो व्यङ्ग्य व्यक्त गर्नुभएको छ। कवि दाहालले प्रेमको विषयलाई पनि छोड्नु भएको छैन। युवा प्रेम र मानवीय सद्भावयुक्त विषयलाई आधार बनाएर कविले कविता सिर्जना गर्नुभएको छ। एकातिर युवामा देखिएको विकृत पक्षलाई सुधार गर्नुपर्छ र ज्ञानी पात्र बन्दै मानवीय भावनाको विकास गर्नुपर्छ भन्ने आग्रह गर्नुभएको छ उहाँले आफ्नो कविता मार्फत।
र अर्कातिर जीवनलाई उल्लासमय बनाउँदै जवानीमा जे गरिन्छ त्यो सृजनशील र जीवनभरिका निम्ति ऊर्जामय हुनुपर्ने र आफूले गरेका कार्य गलाको पासो भएर रहन नहुने भाव पनि व्यक्त गर्नुभएको छ। एउटा श्लोक हेरौँ। पग्लिन्छ माया किन पिर्छ भित्र, आगो अँगेनो छ कि चित्तभित्र, छाडेर जाँदा नगइन्छ साथ, वियोगमा यो अभिशाप पाप। यो पौडिन्छ माया मुटुमा गलामा भन्ने कविताबाट लिएको श्लोक हो। कवि दाहालले विश्व मानव समुदायलाई नै त्रस्त पारेर अहिले लाखौं मानव जातिको ज्यान लिइसकेको जुन र मान्छेले नियन्त्रण गर्नै नसकेको कोरोना भाइरस समेतलाई विषयवस्तु बनाएर कविता सिर्जना गर्नुभएको छ र यस सङ्ग्रहमा यस्ता सन्दर्भहरूलाई अगाडि बढाउँदै कवितालाई प्रकृति र कोइलीको सुमधुर आवाजका रूप आवाज मान्नुहुन्छ उहाँ। भनौँ कविता भनेको चाहिँ प्रकृति र कोइलीको सुमधुर आवाज हो र जीवन सार्थक बनाउने शक्ति प्राप्त हुने हुनाले लुप्त रहेको सुखान्त भावले जीवन सिद्धितर्फ उन्मुख गराउने कविता नै हो र यसको महिमा अपार रहेको छ र आफू त्यसैमा डुबुल्की मार्न चाहेको आशय कविले आफ्ना कवितामा व्यक्त गर्नुभएको छ। अर्को कुरा सुक्तिमयता कवितामा नभई नहुने तत्त्व हो। त्यो सुक्तिमयतालाई कवि दाहालले कवितामा निकै गहन ढङ्गले व्यक्त गर्नुभएको छ र कविताको भावात्मक गहिराईलाई धेरै फराकिलो बनाउँछ सुक्तिले। सुक्ति बिना कविता रस बिनाको फल जस्तो स्वादविहीन हुन्छ। कवि दाहालका गरौँ कामदाम पुर्याएर होस्, केही सहज केही असहज, यसो गाथा बनाऊ सदा आदि कवितामा त्यता सुक्तिमयता व्यक्त गर्नुभएको छ। एउटा कविताको श्लोक हेरौँ। हारेर बाँच्नुको अर्थ मरेको सरी बाँच्नु हो, जितेर बाँच्नुको सार सुखी सौर बसाट्नु हो, खुसी सौर बसाट्नु हो, यसो गाथा बनाऊ सदा भन्ने कविताको एउटा श्लोक हो। अब अन्तमा निष्कर्षतर्फ अगाडि बढौँ। संस्कृत साहित्यमा प्रचलित श्रगविणी, भुजङ्गप्रयात, अनुष्टुप, उपजाति, वंशस्थ, वसन्त तिलका, शार्दूला विक्रीडित, चित्रा गरी 8वटा छन्द उहाँले यस कवितामा प्रयोग गर्नुभएको छ र काव्य रचनाबाटै कविले जीवन परिष्कार गरेको हुन्छ भन्ने भावना उहाँका कवितामा व्यक्त भएको छ। पूर्वीय काव्य परम्परामा काव्य वा साहित्यलाई सत्यम, शिवम, सुन्दरमको सच्चा वाहक मानिएको छ। सत्यम अर्थात् यथार्थ, शिवम अर्थात् कल्याणकारी भावना अभिव्यक्ति बिना कविता सुन्दर हुन सक्दैन। लोकमङ्गल तथा जनपक्षीयतालाई पनि कविले समेट्नुपर्ने भावना पूर्वीय साहित्यमा व्यक्त भएको पाइन्छ। काव्य रचना आफैमा उत्तम पुरुषार्थ हो। काव्य रचनाका माध्यमबाट लोकहित तथा मनोरञ्जनका लागि आफूलाई समर्पित गर्ने व्यक्तिलाई न त कुनै यथार्थ पुरुषार्थ चाहिन्छ, सिद्ध गर्नुपर्ने जरुरत पर्छ, न त कुनै चिन्तामा पर्नुपर्ने हुन्छ। काव्य रचना नै महान साधना हो। काव्य रचनाबाट स्रष्टा र पाठक दुवैलाई हितोपोषण प्राप्त हुन्छ। काव्य रचनाको प्रयोजन उदात्त हुनुपर्ने पूर्वीय आचार्यहरूले स्थापित गरेको मान्यता हो। 2वटा कृति प्रकाशन गरिसक्दा पनि दाहालको रचना चेतना उदात्त स्तरमा पुगेको महसुस हुन्छ। जीवन मूल्यको उत्थान र सामाजिक कल्याण उहाँका कविताको मुख्य प्रयोजन रहेको देखिन्छ। आचार्य वामनले भने जस्तो कवि दाहालमा पनि काव्य रचनाका दृष्ट र अदृष्ट दुई पक्ष देखिन्छन्। धर्म, अर्थ, काम र मोक्ष मध्ये मानिस स्वाभाविक रूपमा अर्थ र काम प्राप्तिमा उद्यत रहेको हुन्छ। काव्य रचनाका माध्यमबाट कविहरू आफूमा रहेको अर्थ र काम प्राप्तिको भावनालाई निरुत्साहन गर्दै धर्म र मोक्षको बाटोतर्फ उन्मुख रहेका हुन्छन्। कविको काव्य रचनाको यो प्रयोजन दृष्ट प्रयोजन अन्तर्गत पर्दछ। कवि दाहालले यस रचनाका माध्यमबाट कीर्ति प्राप्त गरेको देखिन्छ। यो उहाँको अदृष्ट प्रयोजन हो। कवि दाहालका यिनै दृष्ट प्रयोजन परिपूर्ति गर्दै यसै प्रयोजनबाट माध्यमबाट अदृष्ट प्रयोजन अर्थात् कीर्ति प्राप्तिको यात्रामा उहाँ लाग्नुभएको छ। यी कविता सङ्ग्रहमा सङ्कलित कवितामा समग्र मानव जीवनको सार प्राप्त गर्न सकिन्छ भन्ने कविको भावना र काव्य चेतनाको
उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूमा। अब भने हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको औपचारिक रूपमा अन्त्य गर्नुभन्दा अगाडि आजको कार्यक्रमको सञ्चालकको हैसियतले म शिव बन्जारा औपचारिक रूपमा यहाँहरूसँग बिदा माग्नु अघि अबको पालोमा भने औपचारिक रूपमा यो सभालाई सभा विसर्जन गरिदिनका लागि आफ्नो मन्तव्यसहित यस कार्यक्रमका सभापति एवं शब्दयात्रा प्रकाशनका अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आज सार्वजनिक गरिएको कृतिकारज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। शब्दयात्रा प्रकाशनले आज पहिलो पटक आफ्नो वेबसाइटमा राखेको पुस्तकलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। यसअघि वेबसाइटमा पुस्तकहरू त राखिएका थिए, तर यसरी सार्वजनिक गरिएका थिएनन्, अनौपचारिक रूपबाटै सञ्चालन भएका थिए। यसका आधारमा भन्नुपर्दा कवि पदम दाहालको दोस्रो कविता सङ्ग्रह आँसुको दह नै शब्दयात्रा प्रकाशनबाट सार्वजनिक गरिएको पहिलो विद्युतीय पुस्तक हो भन्नुपर्छ। शब्द सञ्चार रेडियो कार्यक्रमबाट सार्वजनिक गरिएको पहिलो पुस्तक पनि यही नै हो। प्रकाशनका आधारमा चाहिँ शब्दयात्रा प्रकाशन प्रकाशक बनेको 140औं पुस्तक हो। यसको मुद्रित प्रति अबको 1 हप्ताभित्र प्रकाशक, शब्दयात्रा प्रकाशन र कृतिकार पदम दाहालबाट प्राप्त गर्न सकिन्छ। आजदेखि आँसुको दह www.sypublication.com.np वेबसाइट खोलेर शब्दयात्रा ब्लगमा गई पढ्न सकिन्छ। इन्टरनेट जडान गरिएको कम्प्युटरबाट, ल्यापटपबाट र मोबाइलबाट यो पुस्तक विश्वको जुनसुकै ठाउँमा बसेर पनि पढ्न सकिन्छ। पुस्तक पढिसकेपछि त्यसैमा प्रतिक्रिया लेखेर पठाउन पनि सकिन्छ। त्यही ब्लगबाट कृतिकारको व्यक्तिगत विवरण पढ्न र डाउनलोड गर्न पाइन्छ। कृतिकारको तस्बिर पनि हेर्न र डाउनलोड गर्न सकिन्छ। पुस्तक किनेर पढ्न र बोकेर हिँड्न असुविधा भएका एवं कृतिकारका बारेमा जान्न चाहेका पाठकका लागि यो राम्रो अवसर हो। शब्दयात्रा प्रकाशनबाट प्रकाशित अधिकांश पुस्तकहरू औपचारिक समारोहमा सार्वजनिक गरिएका छन्। मुद्रण गरिएका पुस्तकहरू सार्वजनिक गर्दा ठूलो रङ्गीन थैलीभित्र पुस्तक राख्ने र सार्वजनिक गरिदिने व्यक्तिले सुर्केनी तानेर थैलीबाट पुस्तक झिकी देखाउने गरिएको छ। पुस्तक सार्वजनिक गर्दा थैलीको उपयोग गर्नुको मुख्य उद्देश्य नेपाली महिलाहरूले प्रयोग गर्ने गरेको थैलीको प्रचलन लोप हुनबाट बचाउनु हो। शब्दयात्रा प्रकाशनले पुस्तक सार्वजनिक गर्दा विमोचन, लोकार्पण, घुम्टी खोली जस्ता शब्दहरू प्रयोग गर्दैन, सार्वजनिकीकरण शब्द प्रयोग गर्छ। शब्दयात्रा प्रकाशनसँगै सम्बद्ध व्यक्तिहरूले सर्वप्रथम यस शब्दको प्रयोग गर्नुभएको थियो। अहिले यो शब्दको प्रचलन व्यापक बनिसकेको छ। अन्त्यमा शब्दयात्रा प्रकाशनबाट पहिलो पटक र शब्द सञ्चार रेडियो कार्यक्रमबाट पनि पहिलो पटक सार्वजनिक भएको विद्युतीय पुस्तक आँसुको दह पद्य कविता सङ्ग्रहका कवि पदम दाहाललाई यो गौरव प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र आजको यो कार्यक्रममा समुपस्थित सम्पूर्ण महानुभावहरूप्रति पुनः आभार व्यक्त गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्दछु। धन्यवाद।